तत्कालीन समयमा विजयपुर एक शक्तिशाली राज्य थियो। यो राज्यमा सेन वंशजहरू राजा बने तापनि स्थानीय स्तरमा किराँतीहरूकै बाहुल्यता रहेको थियो। यही कारण विजयपुर राज्यमा सेन राजाहरू थिए भने मन्त्रीहरू किराँती समुदायका हुन्थे। यसै समयताका बुद्धिकर्ण राय तत्कालीन समयका एक शक्तिशाली प्रधानमन्त्री बन्न गए। केही इतिहासकारहरूका अनुसार उनी केही समयको लागि विजयपुरका राजा पनि बनेका थिए। राजा बुद्धिकर्ण रायको रवाफ चारैतिर चर्चाको विषय हुन्थ्यो। विजयपुर राज्यमा उनको मात्र हाली मुहाली चल्ने गर्थ्यो। उनी कतै जाँदा लामो दाँत भएको भीमकाय हात्तीमा चढ्ने गर्थे। सो हात्तीको चर्चा विजयपुर राज्यभन्दा बाहिर पनि फैलिएको थियो। अन्य राज्यहरूका राजाहरू पनि सो हात्ती हेर्न र लिन लालायित हुन्थे। सोही हात्तीमाथि गोर्खाका राजा पृथ्वी नारायण शाहले पनि आँखा गाडेका थिए। उनले आफ्ना सेनालाई जसरी भए पनि सो हात्ती प्राप्त गर्न निर्देशन दिएका थिए। यसरी एकताका निकै शक्तिशाली दिवान रहेका बुद्धिकर्ण राय कसरी राजा बने, उनको अन्त्य कसरी हुन गयो, उनले गोर्खाली सेनाको प्रतिकार कसरी गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। कामदत्त सेन मान्दता सेनका ल्याइती रानीपट्टिका छोरा भएकाले उनलाई राजगद्दीमा राख्ने कि नराख्ने भन्ने विषयमा विजयपुर दरबारमा निकै रस्साकसी हुन थाल्यो। विजयपुरका तत्कालीन शक्तिशाली मन्त्री विचित्र चन्द्र राय भने कामदत्त सेनलाई राजा बनाउने पक्षमा थिएनन्। यसरी राज्यको प्रमुख मन्त्रीहरू नै विपक्षमा देखिएपछि कामदत्त सेनले आफ्नो जीवन रक्षाको लागि विजयपुर दरबार नै छोडे र उनी तिब्बतको लासातिर लागे। यसपछि विजयपुरको राजगद्दीमा चौदण्डीका राजा जगतसेनलाई राखियो। यही समयताका विजयपुरका प्रमुख मन्त्री विचित्र चन्द्र रायको मृत्यु भयो। उनी पछि उनका छोरा बुद्धिकर्ण राय मन्त्री बने। उनी मन्त्री बनेपछि राजा जगतसेनले कामदत्त सेन र मन्त्री बुद्धिकर्ण रायबीच मेलमिलाप गराए। यसरी जगतसेनकै पहलमा कामदत्त सेन पुनः विजयपुरका राजा भए। बुद्धिकर्ण रायलाई विजयपुरको प्रधानमन्त्री बनाइयो। यसपछि राजा र मन्त्रीबीचको झगडा साम्य हुन गयो र जगतसेन पुनः चौदण्डीतिर लागे। कामदत्त सेन र बुद्धिकर्ण राय बीचको मेलमिलाप लामो समयसम्म टिक्न सकेन। बुद्धिकर्ण राय राज्यको सम्पूर्ण राजकीय अधिकार आफ्नो हातमा लिन चाहन्थे। राज्यको न्याय लगायत कतिपय विभागहरूमा बुद्धिकर्ण रायले एकलौटी रूपमा निर्णय दिने गर्दथे। यसबाट राजा कामदत्त सेन निकै रुष्ट बन्दै गए। विक्रम सम्वत 1825 सालसम्म आइपुग्दा उनीहरू बीचको झगडाले चरम रूप लिन थाल्यो। यही झगडाको भूमरीमा बुद्धिकर्ण राय र उनका सहयोगीहरू नराम्ररी फस्दै गए। दरबारभित्र स्पष्ट रूपमा गुटबन्दी देखिन थाल्यो। यही गुटहरूका बीच झगडा हुँदा प्रधानमन्त्री बुद्धिकर्ण रायका भाइ बुधकर्ण रायको हत्या हुन गयो। आफ्नै भाइको हत्याबाट त्रसित बनेका बुद्धिकर्ण राय विजयपुरबाट भागेर भारत स्थित ईस्ट इन्डिया कम्पनीको शरणमा पुगे। यसरी बुद्धिकर्ण राय विजयपुरबाट पलायन भएपछि उनको स्थानमा श्रीकान्त रायलाई मन्त्री बनाइयो। विजयपुरबाट भागेका बुद्धिकर्ण राय चुप लागेर बस्ने पक्षमा थिएनन्। उनले भारत स्थित ईस्ट इन्डिया कम्पनीसँग सहयोग मागे, तर तत्कालै सहयोग प्राप्त गर्न नसकेपछि उनी सिक्किमे राजाको शरण लिन पुगे। उनले सिक्किमका राजालाई विजयपुरका राजा कामदत्त सेनको विरुद्ध भड्काउन थाले। बुद्धिकर्ण रायले विजयपुरले सिक्किमको सिमाना मिचिरहेका जस्ता गलत जानकारी राजा समक्ष पेश गरे। यसपछि घटनाको सही तथ्य बुझ्न सिक्किमे राजाले विजयपुरसँग कुरा गर्न 10 जना सिपाहीहरू त्यसतर्फ पठाए। सिक्किमको प्रतिनिधिको रूपमा रहेका ती 10 जना सिपाहीहरूलाई बुद्धिकर्ण रायले गोप्य रूपमा भेटघाट गरे। उनले ती सिपाहीहरूलाई राजा कामदत्त सेनको हत्या गर्न उक्साउँदै त्यस बापत आकर्षक लालचको वचन दिए। त्यसपछि बुद्धिकर्ण राय विजयपुरको सिमाना नजिकै रहेको सिक्किमको एक गाउँमा लुक्न गए। सिक्किमका ती सिपाहीहरू विजयपुर स्थित मोरङ पुगे। त्यहाँ उनीहरूले सिक्किमको दूतको रूपमा परिचय दिए र विजयपुरका राजा कामदत्त सेनसँग विशेष छलफल गर्न आएको भनी खबर पठाए। यसपछि विजयपुरका राजा कामदत्त सेन सिक्किमे राजाका प्रतिनिधिहरूलाई भेट गर्न मोरङ आइपुगे। राजाद्वारा मोरङमा उनीहरूलाई भव्य स्वागत गरियो। यही समयमा सिक्किमे सेनाले राजा कामदत्त सेनमाथि आक्रमण गरे। यसरी अचानक आक्रमणमा परि राजाको मृत्यु भयो। राजा कामदत्त सेनको मृत्युपछि राजाका समर्थकहरू देश छोडी विदेशतिर पलायन भए। विक्रम सम्वत 1826 साल ताका विजयपुरका राजा कामदत्त सेनको हत्या भएपछि सिक्किममा लुकेर बसेका बुद्धिकर्ण राय विजयपुर फर्किए। उनले केही मन्त्रीहरूलाई आफ्नो साथमा लिई राज्यको अधिकार आफ्नो हातमा लिए। यसपछि उनकै पहलमा रघुनाथ सेनलाई विजयपुरको राजा बनाइयो। केही इतिहासकारहरूका अनुसार रघुनाथ सेन हत्या गरिएका कामदत्त सेनका काका थिए। राजकाज चलाउने सन्दर्भमा सुरुवातका राजा रघुनाथ सेन र प्रधानमन्त्री बुद्धिकर्ण रायबीच निकै राम्रो मेलमिलाप रह्यो, तर समयसँगै बिस्तारै उनीहरू बीच असमझदारी बढ्दै गयो। बुद्धिकर्णले रघुनाथ सेनलाई नाम मात्रका राजा बनाउन चाहन्थे। यही भएर राज्यको कतिपय महत्त्वपूर्ण निर्णयहरू उनले आफू खुसी गर्ने गर्दथे। यसले उनीहरू बीचको दूरीलाई बढाउँदै लग्यो। राजा रघुनाथ सेनले आफूलाई अधिकार सम्पन्न राजा बनाउन निकै प्रयास गरेको भए तापनि बुद्धिकर्ण रायको अगाडि उनी निरीह बने। अन्ततः राजा रघुनाथ सेनले बाध्य भएर राजगद्दी नै त्याग गरे। राजा रघुनाथ सेनले राजगद्दी त्याग गरेपछि बुद्धिकर्ण रायले राज्यको हर्ताकर्ता भई शासन चलाउन सुरु गरे। यही समय ताका उनले आफूलाई राजा भएको घोषणा गरे। बुद्धिकर्ण रायको यो कदमबाट सबै भारदारहरू सन्तुष्ट हुन सकेनन्। विशेष गरी पहाडी क्षेत्रका स्थानीय किराँती राजाहरूले बुद्धिकर्ण रायको सो कदमको निन्दा गरे। नाजायज तरिकाले राजकाज हत्याएको भन्दै बुद्धिकर्ण रायलाई समर्थन दिन इन्कार गरे। तर पनि बुद्धिकर्ण राय आफ्नो कदमबाट पछि हटेनन्। उनले आफ्ना समर्थक भारदारहरूलाई एकत्रित गर्नतिर लागे। यसले विपक्षी गुटका भारदारहरूलाई झन भड्कायो। यसपछि विरोधी गुटहरूले बुद्धिकर्ण रायलाई असहयोग गर्न सुरु गरे। यसरी भारदारहरू पक्ष विपक्षमा विभाजित भई झगडामा उत्रिन थालेपछि राजा बनेका बुद्धिकर्ण रायलाई राज्य चलाउन निकै गाह्रो हुँदै गयो। समस्यालाई विकराल हुन नदिन बुद्धिकर्ण रायले चौदण्डीका राजा कर्णसेनलाई विजयपुरको पनि राजा बनाए। यसपछि उनी प्रथम मन्त्री अर्थात् प्रधानमन्त्रीको रूपमा राजकाज गर्नतिर लागे। कर्णसेनलाई पहाडी किराँती राजाहरूले पनि समर्थन गरेपछि विजयपुरमा बढ्दै गएको विवादको अन्त्य हुन गयो। कर्णसेनलाई कहिले राजा बनाइयो भन्ने बारे सबै इतिहासकारहरूको एकै मत छैन। केही इतिहासकारहरूले राजा रघुनाथले राजगद्दी त्यागेपछि नै चौदण्डीका राजा कर्णसेनलाई राजा बनाइएको थियो भनी उल्लेख गरेका छन्। तर अन्य केहीले भने बुद्धिकर्ण राय केही समयको लागि विजयपुरका राजा बनेका थिए भनी बताउने गरेका छन्। कर्णसेनलाई विजयपुर राज्यको राजा बनाइए तापनि प्रधानमन्त्री बुद्धिकर्ण रायले आफू खुसी शासन गर्न छोडेनन्। उनको मन परितन्त्र झन फस्टाउँदै गयो। यसमा राजा कर्णसेन खासै बाधक बनेनन्, तर विजयपुरका केही भारदारहरू भने निकै रुष्ट बन्दै गए। बिस्तारै यी रुष्ट भारदारहरू एकजुट हुन थाले। रुष्ट बन्दै गएका भारदारहरूले गोप्य रूपमा पृथ्वी नारायण शाहसँग सम्बन्ध बनाउँदै गए। यही समय ताका राजा पृथ्वी नारायण शाहले चौदण्डीमाथि आक्रमण गरे। गोर्खाली सेनाको भीषण आक्रमणको सामुन्ने राजा कर्णसेनको केही लागेन। उनका सैनिकहरूले सामान्य प्रतिरोध गरे। केही सैनिकहरूको मृत्यु पनि भयो। आफ्नो पक्ष कमजोर बन्दै गएपछि राजा कर्णसेन भागेर विजयपुरतिर लागे। यसपछि गोर्खालीहरूले सहजै चौदण्डीमाथि विजय प्राप्त गरे। कर्णसेन विजयपुरका पनि राजा थिए। उनी चौदण्डीबाट भागेर विजयपुर आएपछि प्रधानमन्त्री बुद्धिकर्ण रायसँग मिलेर विजयपुरको सुरक्षालाई कडा बनाउने विषयमा छलफल गर्न थाले। राजा र प्रधानमन्त्रीको कार्ययोजनामा बुद्धिकर्णसँग रुष्ट भएका भारदारहरूले खासै सहयोग गर्न चाहेनन्। विजयपुर क्षेत्रमा वर्षाको मौसम सुरु भइसकेको थियो। वर्षाका कारण नदीहरू भरिँदै गइरहेका थिए। विजयपुर आइपुग्न कोशी नदी तर्नु पर्थ्यो। वर्षाको कारण कोशी नदी तरेर विजयपुर आउन असम्भव जस्तै बन्न गयो। यही कारण राजा कर्णसेन र प्रधानमन्त्री बुद्धिकर्ण राय केही महिना जति गोर्खालीहरूले विजयपुरमाथि आक्रमण गर्न नसक्ने कुरामा ढुक्क थिए। यसपछि उनीहरूले तत्कालै आफ्ना सेना तयार पार्न कुनै आवश्यक नै ठानेनन्। तर राजा पृथ्वी नारायण शाहले विजयपुरमाथि तुरन्त आक्रमण गर्न अभिमान सिंह बस्नेत र पारत भण्डारीलाई आदेश दिए। यसपछि विक्रम सम्वत 1831 साल असार महिनाको अन्ततिर अभिमान सिंह बस्नेत र पारत भण्डारीको नेतृत्वमा गोर्खाली सैनिकहरू उर्लदो कोशी नदी तर्ने तयारीमा लागे। गोर्खाली सेनाले हात्तीको सहारामा कोशी नदी पार गरे। कोशी नदी तर्न बुद्धिकर्ण रायबाट रुष्ट भएका गुटहरूले निकै सहयोग गरे। यसरी वर्षाको समयमा पनि गोर्खालीहरू कोशी नदी तरेर विजयपुरमाथि आक्रमण गर्न आउँदैछन् भन्ने खबर थाहा पाएपछि राजा कर्णसेन, प्रधानमन्त्री बुद्धिकर्ण राय र अन्य मन्त्रीगण तथा भारदारहरू आत्तिन थाले। यही मौकामा जसले जे जति बोक्न सके त्यही लिएर उनीहरू भारततिर पसे। राजा कर्णसेनले पनि आफ्ना परिवारहरूलाई सुरक्षित स्थानमा पुर्याउने बहानामा सपरिवार ईस्ट इंडिया कंपनी शासित भारतको पूर्णियातर्फ लागे। कोशी नदी तरेका गोर्खाली सैनिकहरू बिस्तारै मोरङको विभिन्न स्थानहरूलाई कब्जा गर्दै अघि बढे। गोर्खाली सेनाले खासै ठूलो प्रतिकारको सामना गर्नु परेन। यसरी गोर्खाली सेना विजयपुरको राजधानी रहेको स्थान हालको धरान नजिकै आइरहेको थाहा पाएपछि प्रधानमन्त्री बुद्धिकर्ण राय पनि आफ्नो विशाल हात्तीमा चढी भारततिर लागे। गोर्खालीहरूले केही किराँती सैनिकहरूको सामना गर्नु परे तापनि विक्रम सम्वत 1831 साल श्रावण 5 गतेतिर विजयपुरको राजधानी पनि आफ्नो अधीनमा पार्न सफल भए। तर गोर्खाली सेनाले राजा कर्णसेन र शक्तिशाली प्रधानमन्त्री बुद्धिकर्ण रायलाई भने समात्न सकेनन्। दिवान बुद्धिकर्ण राय विजयपुरबाट भागेर भारत पुगेपछि तत्कालीन ईस्ट इंडिया कंपनीलाई गुहार्न पुगे। तर ईस्ट इंडिया कंपनीले उनलाई सहयोग गर्न असमर्थ रहेको जनाएपछि उनी भुटानको सीमा नजिकै रहेको चिलमरी भन्ने गाउँमा लुकेर बस्न थाले। विजयपुरको निकै शक्तिशाली र महत्वाकांक्षी मन्त्री बुद्धिकर्ण राय नै रहेकोले गोर्खालीहरूले उनलाई खोज्न निकै जरुरी रहेको ठाने। उनी गोर्खालीको लागि खतरनाक व्यक्तिको रूपमा परिचित थिए। उनी पक्राउ नपरे उनले त्यहाँ कुनै पनि बेला उपद्रव गर्न सक्ने गोर्खाली सेनाले ठानेका थिए। यही भएर उनलाई खोज्न गोर्खाली सेनाले विशेष रणनीति तयार पारे। बुद्धिकर्ण राय भारततिर पलायन भएको जानकारी भए तापनि उनी कहाँ छन् भन्ने कुरा कसैलाई थाहा थिएन। यसपछि केही गोर्खाली सैनिकहरूले भेष बदली घुमन्ते व्यापारीको रूपमा शंकास्पद स्थानहरूमा गई किनबेचको बहानामा घर घर चारे। यही टोलीले भुटानको दक्षिणी सिमाना नजिकै रहेको चिलमरी भन्ने स्थानमा उनी लुकेर बसेको पत्ता लगायो। निश्चित स्थान र घर पत्ता लागेपछि गोर्खाली सैनिकहरूले गुप्त रूपमा बुद्धिकर्ण रायलाई पक्रने योजना बनाए। योजना अनुसार गोर्खाली सैनिकहरूले चिलमरी भन्ने गाउँमा रहेको सो घरलाई राति नै घेराउ गरे। घेराउ गर्न साथ गोर्खाली सैनिकहरू घरभित्र पसी बुद्धिकर्ण रायलाई पक्राउ गरे र रातभरि हिँडाएर नेपालको सिमानासम्म ल्याई पुर्याए। त्यसपछि उनलाई विजयपुरको राजधानी हालको धरानमा ल्याई पुर्याइयो। तत्कालीन सेनानायक अभिमान सिंह बस्नेतको नेतृत्वमा रहेको गोर्खाली सेनाले उनलाई विभिन्न मुद्दाहरूमा दोषी ठहरायो। विजयपुरका राजा कामदत्त सेनको हत्यामा बुद्धिकर्ण राय नै मुख्य दोषी रहेको अन्तिम निर्णय सुनाइयो। तर केही इतिहासकारहरूका अनुसार बुद्धिकर्ण रायले भारतमा पलायन भएपछि लुकेर गुप्त रूपमा विजयपुर आई यहाँका किराँतीहरूलाई गोर्खाली विरुद्ध उकास्न थालेपछि गोर्खालीहरू उनीसँग आजित भएका थिए। यही भएर उनलाई पक्राउ गरियो र मृत्युदण्डको सजाय तोकियो। मृत्युदण्डको सजाय पाएका बुद्धिकर्ण रायलाई गोर्खाली सैनिकहरूले निर्ममतापूर्वक हत्या गरे। केही लेखक तथा इतिहासकारहरूले बुद्धिकर्ण रायलाई अङ्गभङ्ग गरेर भालाले रोपेर असह्य यातना दिएको थियो। उनीहरूका अनुसार चरम यातनाका कारण उनी जिउँदो लास झै लडिरहेको 3 दिनपछि उनले प्राण त्याग गरे। यसरी विजयपुरको इतिहासमा सबैभन्दा चर्चित, चतुर, शक्तिशाली व्यक्तित्वका धनी प्रथम मन्त्री तथा राजा समेत रहेका बुद्धिकर्ण रायको निर्ममतापूर्वक अन्त्य गरियो। उनको निर्मम अवसानसँगै किराँतीहरूको अन्तिम राजाको पनि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।